नमस्ते, मेरो नाम निर्मला अधिकारी। मेरो बाबु चाहिँ 4 वर्ष कम्प्लिट भयो। अनि मेरो बाबुमा चाहिँ अटिजमको समस्या देखेर मैले डायग्नोस चाहिँ उता कान्ति बाल हस्पिटलमै गराएको हो। अनि बाबुलाई चाहिँ स्पिच ओटीहरू गराउनु भन्नु थियो। त्यो प्लस बाबुमा चाहिँ एकदम हाइपर एक्टिभिटिज भएर अनि मैले यहाँनिर लिएर आएँ। यहाँ लिएर आउँदा चाहिँ अनि सरले न्युरोथेरापी गराउनु राम्रो हुन्छ भन्नुभयो। अनि मेरो बाबुको चाहिँ अहिले आजसम्म 10 दिन भयो। अब उसमा चाहिँ चेन्जेस भनेको अलि चकचक गर्न कम भएको छ। अनि राम्रोसँग सुत्न सक्दैन थियो। अनि एकदम निद्रा पनि राम्रो भएको छ। त्यही नै हो। जो कोहीको बच्चाहरूलाई पनि अब यस्तो समस्याहरू अहिले धेरै छन्। अब हुनसक्छ यस्तो किसिमको समस्या छ, अटिजम छ, यस्तो हाइपर एक्टिभिटिजहरू गर्छन् बच्चाहरूले भने चाहिँ यहाँनिर न्युरोथेरापी गराउँदाखेरि बच्चाहरू कन्ट्रोल हुने, सुधार हुने देखिएको छ। त्यसैले यहाँ ल्याउन पनि सजेस्ट गर्छु। फर्स्टमा मलाई यो न्युरोथेरापीको बारेमा पनि थाहा थिएन। अनि त्यहाँनिर मैले बाबु लग्दाखेरि चाहिँ अरू थेरापी एबिएहरू गराउँदाखेरि अरू मदर्सहरूले भन्नुभयो यहाँनिर न्युरोथेरापी गराउँदाखेरि राम्रो हुन्छ लग्नु भन्नुभयो। म यहाँ आएँ अनि सरसँग भेटेँ। अनि सरले भन्नुभयो अब अरू थेरापीहरू भनेको बाहिरबाट उसलाई फोकस गर्ने थेरापी हो। न्युरोथेरापीले चाहिँ उसको माइन्डमा भनौँ न दिमागमा चाहिँ डेभलप गर्नको लागि हेल्प गर्छ भनेर मलाई बुझाउनु भयो। त्यसपछि मैले बाबुलाई कन्टिन्यू यहाँ लिएर आएँ। फर्स्टमा मैले यहाँ बाबु ल्याउँदा चाहिँ एकदम चकचक गर्ने थियो। अनि यहाँनिर सरले पनि मेरो बाबुलाई वाच गरिराख्नु भएको थियो। ऊ चाहिँ यता जाने उता जाने सबै सामानहरू चलाउने गरिरहेको थियो। अनि त्यति बेला चाहिँ सरले चाहिँ अनि चुप लागेर बस भनेर ठुलो सरले कराउँदाखेरि उसले चाहिँ मलाई मार्न खोजेको हो भन्ने कुरा गर्यो होइन। अनि सर चाहिँ एकदम हाँस्नु पनि भयो। उसले चाहिँ फर्स्ट टाइम यहाँ आएको बेबीहरूमध्ये उसले चाहिँ त्यस्तो भन्यो भनेर। ऊ चाहिँ एकदम चकचक गर्ने, एक ठाउँमा चाहिँ बस्नै नसक्ने थियो। अहिले चाहिँ ज्ञानी भएर बस्ने भएको छ। त्यो पनि इम्प्रुभ भएको छ।